नमस्कार सर। नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ? सन्चै छु सर। के छ हालखबर हजुरको? सब ठिक छ सर। अबको नि हालखबर ठिक छ? हजुर सबै ठिक छ। अनि निम्तो पाउनु भयो त? निम्तो त पाइएन सर, KIEC मा दुईटा बिहे हुँदैछ। यो निम्तोको कुरा गरेको होइन नि, यो निम्तो त हामी सबैजनालाई छ। अनि यो निम्तो चाहिँ सम्पूर्ण विद्यार्थीहरूका प्यारेन्ट्सहरूलाई हामीले बोलाउँदैछौँ। स्टडी अब्रोडसँग आबद्ध भएका कुराहरू प्यारेन्ट्सहरूलाई बुझाउन जरुरी छ। सो प्यारेन्ट्सहरूले के बुझ्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ, स्कलरसिप स्किमहरू कस्ता हुन सक्छन् अथवा कस्तो खालको युनिभर्सिटी हो, अनि त्यहाँ जानको लागि कस्ता कस्ता खालका प्लानिङहरू गर्नुपर्छ, अनि बिजनेसको देखाउँदै गर्दा हामीले चाहिँ ट्याक्स क्लियरेन्सका कुराहरू कसरी देखाउनुपर्छ, ल्यान्ड लिजका कुराहरू कसरी देखाउनुपर्छ, ब्याङ्क स्टेटमेन्ट कसरी बनाउनुपर्छ भन्ने कुराहरूको जानकारी हामी प्यारेन्ट्सहरूलाई दिन चाहन्छौँ र यो निम्तो हामी सम्पूर्ण प्यारेन्ट्सहरूलाई दिँदैछौँ। यो निम्तोको मैले कुरा गरेको त, यो निम्तो पाउनु भयो त हजुरले? त्यो निम्तो त पाएँ नि सर। त्यो दिन रोशनालाई लिएर आउनुपर्छ, बाबुलाई नि हुन्छ, घुमाउन नि हुन्छ। ओहो, कति राम्रो। यस्तै गरी तपाईहरू पनि सम्पूर्ण प्यारेन्ट्सहरूलाई हामी निम्तो दिन चाहन्छौँ KIEC मा। अब स्टडी अब्रोडसँग आबद्ध भएका कुराहरू प्यारेन्ट्सहरूले पनि बुझ्न जरुरी छ। आउने हुने त?